पहिला युट्युबमा हालिदिनु होला विश्वासघात नगर्नु 50 एमएम नर्मली हामीले 25 देखि 30 एमएम गरिरहेको हुन्छ हैन सुन्नुभयो मलाई हो अनि अर्को युनिट वेट अफ स्पिडिङ प्लास्ट अब यो चाहिँ तपाई मार्क राख्नु खाली ना पता भयो अब प्लास्ट अफ चाहिँ यो युनिट वेट अफ स्पिडिङ प्लास्ट अब युनिट वेट कति लिने युनिट वेट हामीलाई थाहा हुन्छ कहाँबाट भन्दाखेरि आईएस 875 कहाँबाट हेर्नु के भने यहाँ आईएस 875 पार्ट 1 बाट युनिट वेट कति लिने भनेर त्यहाँ कति भनेको छ अब त्यसको लागि आईएस 875 पार्ट 1 खोल्ने नबोल्नुस् है ल हेर्नुस् आई डोन्ट नो ल यो हेर्नुस् यो मेरो पार्ट 1 हो नि पार्ट 1 ले डेड लोड दिन्छ भनेको हैन त ल युनिट वेट कति भन्ने हो यहाँ हेर्नु यसरी सर्न तल गएर ल हेर्नुस् यहाँ नबोल्नुस् है यहाँ के लेखेको छ युनिट वेट अफ बिल्डिङ मेटेरियल्स र अब युनिट वेट कति लिने भनेर यहाँ मार्क गर्दैछ के हामीलाई हैन बिल्डिङ मेटेरियल युनिटहरु कति लिने यहाँ सरल लेखिदिएको छ हैन अब हामीलाई अहिले चाहिएको के हो प्लास्टरको लागि हैन त तपाईले ल पहिले यो भन्दै जान्छु अहिले अब एक्चुअली यही भन्नु लैन्छ जस्तै युनिट वेट फर के भन्छ यहाँ हेर्नु सिमेन्ट कङ्क्रिट रेनफोर्स सिमेन्ट कङ्क्रिट हामीले अहिले गरेर आयो नि हैन अहिले रेनफोर्स सिमेन्ट कङ्क्रिटको लागि कति लिनु पर्छ त्यसले मार्क गरिराखेको विथ 1% स्टिल विथ 2% स्टिल विथ 5% स्टिल भनेर मार्क गरिराखेको छ ठीक छ अनि यसमा यहाँ कति लेखेको छ हेर्नुस् त यहाँ 22.25 to 24 sorry 23.25 to 24.80 हो त्यसले के भनेको हामीले युनिट वेट अफ आरसीसी कति लिँदै रहेछौ 24.80 ठीक छ बुझ्नुभयो भनेको युनिट वेट अफ आरसीसी कति लिँदै रहेछौ त 22.80 लिँदै रहेछौ ठीक छ ल अनि एउटा त स्टोर लेख्नु है त्यहाँ आरसीसी को 24.8 भनेर युनिट वेट अफ रेनफोर्स सिमेन्ट कङ्क्रिट जुन चाहिन्छ त्यसको भनेको छु अर्को चाहिँ लेख्ने चाहिँ यहाँ कमन बन्ड क्ले ब्रिक अब हामीले ब्रिक वाल पनि लगाउँछौँ हैन त अब ब्रिक वालको लागि युनिट वेट कति लिँदै रहेछ भने यहाँ कति लेखेको छ 18.85 देखि 1920 छ त केजीमा हो के त्यसलाई हामीले किलोमिटर पर मिटर क्युबमा लैजान्छौँ पर मिटर क्युब चाहिँ पर मिटर अलरेडी छ त्यो 1920 छ हैन यसलाई 19.2 भयो हैन हो कति रहेछ त मेरो ब्रिकको 19.2 किलोन्युटन पर मिटर क्युब रहेछ ठीक छ दुईटाको भयो आरसीसी को भयो 24.8 अनि ब्रिकको भयो 80 सुन्नुस् है यहाँ केबाट निकाल्यो सबै ए प्लास्टरको लागि सिमेन्ट प्लास्टरको लागि कति लेखेको छ हेर्नुस् त्यहाँ 20.4 हामीले गर्ने के नै हो अहिले सिमेन्ट प्लास्टर गर्ने हैन त कति लिनु पर्यो रहेछ 20.4 ठीक छ स्क्रिडिङ प्लास्टर त्यसले कति लेखेको छ यहाँ 20 आदि हुने चाहिँ कति हो त 20.4 हो है त्यसले 0.4 त्यहाँ लेखेको छ ल हामी कति हाल्नु त्यसमा त्यहाँ ल ठिकै छ त्यसलाई केही भएन त्यो पनि हामीलाई कोडले दिइराछ फ्लोरिङको पनि कति 0.22 किलोमिटर मिटर क्युब है त्यो पनि त्यसले भनेको छ यहाँ हेर्नुस् त आईएस 875 पार्ट 1 टेबल 2 आइटम नम्बर 7 हो टेबल 2 को आइटम नम्बर अब यहाँ फ्लोरिङ भनेर फ्लोरिङको यहाँ लेखेको हो के 0.22 लेखेको हैन फ्लोरिङको है यहाँ हेर्नुस् है फ्लोरिङ कि अब अस्पताल फ्लोरिङ हैन यहाँ अब होलो ग्लेज ब्लक्स हैन इन्क्लुडिङ रेन्फोर्समेन्ट मोर्टार जोइनिङ अब सबैको अहिले अलरेडी डिस्क्राइब गरेको हुन्छ कति लिने भनेर अहिले हामीले चाहिँ यो अस्पताल फ्लोरिङको जस्तो बराबर लिइराखेको छ त्यहाँ स्पेसिफिक नभएर 0.22 हैन द्याट इज द युनिट वेट अफ फ्लोरिङ भयो यो सबै डाटा चाहिँ हामीले कहाँबाट लेखेको रे आईएस 875 पार्ट 1 बाट है थिकनेस अफ प्लास्टर अन सिलिङ भनेको चाहिँ यो माथिको प्लास्टर है सिलिङको लागि कन्सिडर गर्नु बुझ्नुभयो त थिकनेस अफ प्लास्टर अन सिलिङ भनेको अहिले माथि अनि फ्लोरिङको लागि कति लेख्ने 10 एमएम तलको लागि चाहिँ 10 एमएम लियो जस्तै यो भागलाई लियो 12.5 अफ प्लास्टर इन फ्लोर दिस इज द थिकनेस अफ स्पिडिङ भनेको तपाईले मार्बलहरु टाइलहरु राख्नु भयो नि त थिकनेस अफ मार्बल इन टाइल हो
त्यही मार्बल टाइपलाई हामीले यो लिन्छौँ के पहिला अनि पछि चाहिँ यसले एरिया कति लिने त पछि हामीले लिन्छौँ हैन पर मिटर स्क्वायरमा राख्नु पर्यो 1 मिटर स्क्वायर भनेको त्यो हामीले युनिट लोड हाल्दाखेरि किलो न्यूटन पर मिटर स्क्वायरमा हाल्नु पर्यो नि हो अब लाइन त फ्लोर फिनिश लोड क्याल्कुलेट गरेको यहाँ फ्लोर फिनिश लोड स्प्रेडिङले गर्दाखेरि कति गर्ने हुन्छ त्यहाँ 20 * 50/1000 गरेर बुझ्नु भयो के गरेको त्यसले अब कसरी गर्छौ त भन्दाखेरि 50/1000 लोड ड्यू टु स्प्रेडिङ है सर इक्वल्स टु युनिट वेट इन्टु थिकनेस एरिया बुझ्नुभयो भन्नुहोस् मलाई लोड केमा चाहिएको किलो न्यूटन पर युनिट किलो न्यूटन डिवाइडेड बाइ मिटर क्यूब इन्टु थिकनेस मिटर एमा आयो यो भनेपछि त्यही भएर हामीले यसलाई थिकनेसमा त मल्टिप्लाई गरेको डिभाइड बाइ 1000 किन गरेको यहाँ मलाई किलोमिटर बनाउँदाखेरि ल यसको लागि स्पिडको लागि रहेछ कति 1 किलोमिटर/मिटर स्क्वायर लोड आयो त्यसैगरी अब केको लागि गर्यो यसले यहाँ बास्करको लागि हो अनि केको लागि गर्यो यहाँ फ्लोरिङको लागि है अब तपाईले यो मात्र कन्सिडर गर्छ यो दुईटा कन्सिडर नगरे पनि हुन्छ यसमा चाहिँ डिटेल रूपमा हामी कन्सिडर गरिरहेको छौं है जति धेरै लोड भयो त्यति के हुन्छ त स्ट्रक्चर बडी हामीलाई बडी डिजाइन गर्नु पर्यो नि हैन हो जस्तै नर्मली चाहिँ हामीले कति लिएर सल्भ गर्छ त त्यसलाई 1 किलोमिटर/मिटर स्क्वायर लिएर राख्छौं फ्लोर फिनिश बुझ्नुभयो कति लिन्छौ रे 1 किलोमिटर/मिटर स्क्वायर तपाईले अहिले हैन यो सबै लिन्छ 1.25 किलोमिटर/मिटर स्क्वायर पनि लिएर पाउनु भयो है यसमा चाहिँ स्प्रेडिङ पनि कन्सिडर गर्यो भनेको तपाईले त्यहाँ राख्ने टाइल मार्बल पनि कन्सिडर गर्यो प्लास्टर पनि कन्सिडर गर्यो अनि त माथि फ्लोरिङ पनि कन्सिडर गर्यो त्यसले है ल अब हामीले अहिले कति लेखौ यदि 1.25 लेखौ है अलवेज युनिट वेट इन्टु थिकनेस के गर्ने रे युनिट वेट इन्टु थिकनेस लेखौ ल अब यहाँ फ्लोर फिनिशमा कति दिनु पर्यो मैले 1.5 कन्ट्रोल ए गर्नु स्पिकरलाई तर स्पेयर केसमा चाहिँ 1.5 दी भन्छ है अझ बोर्डले कति भन्छ रे टिभीसँगले हामीले सबलाई 1.25 हाल्दियौ है सिलेक्ट गरेर सिधै 1.25 एप्लाई गरिदिनुस् लाइनको सुन्दै बसिराख्ने लाइभ प्लेस एक्जिस्टिङ लोडै गर्नुस् त्यहाँ तपाईको यहाँ लाइभ लोडमा दिया हो त्यो अघि लाइभ लोडको स्पेसिफिक डिफाइन गरेर बसिसक्यो त्यहाँ फ्लोर फिनिशको मात्र यदि फ्लोर फिनिश चाहिँ 1.25 मा पनि थप्नु पर्यो भने कसलाई एक प्लेस डिजाइन लोड गर्ने हो र जहिले पनि लोड हाल्दाखेरि तपाईको यो कहाँ नै हुनुपर्छ रिप्लेस एक्जिस्टिङ लोडमै हुनुपर्छ त्यो बुझ्नुभयो वाटर ट्याङ्क लोड त सजिलो छ केही छैन हेर्नुहोस् है वाटर ट्याङ्क लोड भनेको अब केमा डिपेन्ड गर्छ त भन्दाखेरि हाम्रो स्ल्याबमा बुझ्नुभयो केमा स्ल्याबमा तपाईले त्यहाँ फिक्स गर्नु पर्यो कि मेरो जस्तै यस्तो नम्बर अफ प्यानल छ नि हैन कुन प्यानलमा दिन त सबैलाई माथि हो वाटर ट्याङ्क सबैलाई माथि राख्छौ माथिको कुन प्यानलमा दिने त्यसको तपाईको यल र के चाहियो बी चाहियो भनेको यल र बी भन्नाले दियोस् यल अफ एक्स र यल अफ वाइ स्ल्याबको के चाहियो यल अफ एक्स र यल अफ वाइ चाहियो एउटा ठीक छ अनि यो यल एक्स इन्टु यल वाइ गर्यो भने के आउँछ एरिया अफ स्ल्याब आयो हैन अब यति एरियामा दिने हो हामीले त्यो लोड अब तपाईले वाटर ट्याङ्क लोड भने चाहिँ कति लिटरको ट्याङ्की राख्ने त्यहाँ तपाईले 1000 लिटरको ट्याङ्की 2000 लिटरको ट्याङ्की 5000 लिटरको ट्याङ्की हैन ल मैले अहिले कतिको राखे रे 2000 लिटर 2000 लिटरको ट्याङ्कीलाई मैले किलोमिटर बनाउँदा कति भयो 20 र मैले 2000 लिटरमा राख्नु भने कति 20 किलो न्युटन ल 20 किलो न्युटनको मैले के राख्नु पर्यो अनि त्यति वेट भयो नि त अब यसलाई तपाईले किलोमिटरमा केमा लाने हो पर मिटर स्क्वायरमा पछि मैले 20 डिवाइड बाइ कति गर्नु पर्यो एरिया आउँदो रहेछ ल स्ल्याबको एरिया कति छ अब हेर्नु पर्यो हामीले बिट्यापमा जानुस् ल प्लान्टको थर्डमा बस्नुस् ल बस्नुभयो अब कुनमा दिने हामीले लोड रोक्नुहोस् है कुनमा दिने लोड गर्नुहोस् यसमा यसमा दिनु चाहिँ एरिया कति आउनु पर्यो
3.68 into 5.10. माथि कति आउनु पर्यो? This is the load. हैन त? कति आयो भन्नुस् त? 20 डिवाइड बाइ यति. यसै सेल लोडमा जानुस्. सेल लोडमा हुनुहुन्छ? अब के गर्नु पर्यो यहाँ? वाटर ट्याङ्क. यहाँ नबिर्सिने वाटर ट्याङ्क पुट गर्नलाई. वाटर ट्याङ्क. केमा हाल्नु पर्यो? 1.065. ल 1.065. Apply. आयो लोड. आयो. This is the water tank load. But हेर्ने रे IS 875 part 2. Part 2. Right लोडलाई IS 875 part 2. डेट लोडको लागि युनिट वेट कहाँबाट क्याल्कुलेट गर्ने रे? IS क्याल्कुलेट हेर्ने कहाँबाट नि? IS 875 part 1. फ्लोर फिनिश पनि क्याल्कुलेट गर्न जान्ने हो. अनि वाटर ट्याङ्क पनि जान्ने हो. अब बाँकी रह्यो के? वाल लोड. वाल लोड भनेको सेलबाट दिने हो? हैन. केमा दिने हो? लाइन लोड दिने हो. वाल लोड भनेको के दिने हो हामीले? लाइन लोड भनेको यस्तो दिस इज द बीम. अब यहाँ यसरी दिने हो वाल लोड युनिफर्मली. यो हेर्नुस् यो वाल हेर्नुस्. यहाँ त बीम छ. बीमको माथि आएको नि यो लोड. हो भनेपछि एरिया पर मिटर रनमा आएको युटिएल युनिफर्मली डिस्ट्रिब्युटेड लोड आएको छ त्यहाँ. भनेपछि अब हामीले लोड क्याल्कुलेट गर्दा केमा गर्नु पर्यो? किलोमिटर पर मिटरमा क्याल्कुलेट गर्नु पर्यो. ठिक छ. अब अलिकति लामो हुन्छ यो फेरि वाल लोड क्याल्कुलेसन है. अब यो सुरुमा तपाईँलाई के थाहा हुनुपर्छ? वाल लोड हाम्रो दुईटा किसिमको वाल हुन्छ. एउटा फुल ब्रिक वाल हुन्छ, एउटा कति हाफ ब्रिक वाल भनेको एउटा हुन्छ कति 125 mm को, अर्को हुन्छ 230 mm को हैन. फुल ब्रिक भनेको 9 इन्च हो नि त. फुल ब्रिक वाल भने कतिको रे? 9 इन्च को. यो भने कतिको हुन्छ? 230 mm. हाफ ब्रिक भनेको 5 इन्चको लगाउँछौ. यो भने कति आउँछ? 127 mm हो. अनि अर्को हेर चाहिँ वाल लोड क्याल्कुलेट गर्दाखेरि अब वाल लोड त यो पोइन्टदेखि त्यो पोइन्टसम्म हो भनेको सुरुमा हाम्रो के पनि चाहिन्छ? फ्लोर टु फ्लोर हाइट. फ्लोर टु फ्लोर हाइट कति थियो हाम्रो अहिले? 10.5. हेर्दै मैले ब्रिक वालको थिकनेस भनेको फुल ब्रिक वाल हो यो. त्यो 0.23 भनेको 230 mm. यो भने कति रे? 200. दिस इज द थिकनेस फुल ब्रिक वाल. अहिलेको हाफ ब्रिक वालको थिकनेस भनेको कति आयो यहाँ? 0.115 दिएको हुन्छ. त्यसले त्यहाँ 4 इन्च दिएको छ किन प्लास्टर कन्सिडर गरेको छैन. प्लास्टर कन्सिडर गरे भने कति हुन्छ? 127. तपाईले यसलाई हामी कति 0.127 लिन सक्छौं. ठीक छ. अनि फ्लोर टु फ्लोर हाइट भनेको एउटा फ्लोर देखि त यो वाल भनेको यो फ्लोरदेखि त्यो फ्लोरसम्म जाने हैन र? हो. भनेपछि कति छ हाम्रो फ्लोर टु फ्लोर हाइट अहिले? 3.175. अनि बीम डेप्थ. अब हेर्नुस् है बीम डेप्थ किन त भन्दाखेरि जस्तै हेर्नुस् मैले यहाँ यो वाल हेर्नुस् त. यो वाल भनेको बीमको मुहिम स्ल्याबसम्म छोह र बीमको डेप्थसम्म छुने हो नि त हैन. अनि बीमको डेप्थ त घटाउनु पर्यो अलरेडी छ त्यसको. अनि बीम डेप्थ भनेको बीमको डेप्थ हामी कति 9-12 को बनाएको हैन बीम 230 mm को. अनि हाम्रो बीमको डेप्थ कति हुनु पर्यो? 0.23 हैन त. दिस इज द डेप्थ अफ द बीम. अनि अब स्ल्याब थिकनेस 0.3. स्ल्याब थिकनेस भनेको अब मान्नुहोस् तपाईले वाल कहाँबाट लगाउनु पर्यो भन्दाखेरि अब जस्तै यो हेर्नु बीमको माथि स्ल्याब छ नि त हैन. फ्लोर टु फ्लोर हाइट भनेको त यो स्ल्याबदेखि माथिको स्ल्याबसम्म हो. स्ल्याबको इन्चसम्म हो. भनेपछि स्ल्याबको डेप्थ कति छ? 127. 0.1277. 125 क्या हो? त्यो भनेको एउटै हो कि कुरो. ल ठीक छ. अब अर्को हामीलाई चाहिन्छ के? यो यहाँ चाहिँ यो इन्चमा हो है. यसलाई कन्भर्ट गरेको है. जो तपाईले चाहिन्छ. ल चाहिँ अब अनि मैले अघि भन्थे नि युनिट वेट अफ ब्रिक मेसिनरी कति लिने भने थिए रे? 19.2 भने हैन. कहाँबाट लिएको गरे यो? आइएस सेक्सन 5 को पार्ट 1 पार्ट. ल हेर्नुस् अब वाल कहाँ बन्यो? एउटा एउटा के लेख्छ यहाँ? वाल रेस्टिङ अन बीम. अहिले तपाईले यो दुईटालाई धेरै दिमाग नलागाउनुस्. हामीले वाल रेस्टिङ अन बीम मात्र हेरौँ के. एउटा वाल हुन्छ चाहिँ
तपाईँले एउटा वाल हेरेर यसरी लगाउनु भयो भने यो वाल त माथि त फ्ल्याटमा रेस्ट हुन्छ नि त, त्यही दुईटै क्यालकुलेट गरेर आएको छु। बिमको क्यालकुलेट गरेपछि स्ल्याब पनि जाने हाल्नुहुन्छ र चाहिँ मैले अहिले वाल रेस्टिङ अनि बिम मात्र गर्ने है। त्यो बिममा हाल्यो भने कति हुन्छ त लोड होइन। खास लोड क्यालकुलेट गर्ने कसरी हो भने त रेस्टिङ अनि बिम चिन्दै छोडिदिनुहोस्, अहिले केही फरक परेन है। ल तपाईँले 9 इन्चको वाल हाल्दै हुनुहुन्छ, त्यसको थिकनेस कति हुनु पर्यो 0.23, ठिक छ। अनि तपाईँको हाइट निकाल्नु पर्यो। अब फ्लोर टु फ्लोर हाइट कति थियो 3.175, डेप्थ अफ बिम कति थियो कति भयो बिटा माइनस गर्दा छिटो गर्नुहोस् न 2.9 कति आयो हजुर 2.87। ल यहाँ चाहिँ कसरी क्यालकुलेट गर्ने पर मिटरमा गर्नु छ नि त, थिकनेस इन्टु हाइट भयो नि त, यो इन्टु युनिट वेट कति हो 90/8 हेर्नुहोस् यहाँ दिस इज अब युनिट हेर्नुहोस्, दिस इज किलो न्युटन पर, यो उताको के हो मिटर, यो के हो मिटर, यो के हो किलो न्युटन पर मिटर। मेरो लोड केमा आयो किलोन्युटन पर मिटर। भनेपछि वाल लोड क्यालकुलेट गर्दा के गर्नु पर्छ त वालको थिकनेस अनि त्यसको हाइट अनि युनिट वेट हो। थिकनेस इन्टु हाइट इन्टु युनिट वेट गरेपछि के आउँदो रहेछ वालको वाल लोड आउँदो रहेछ। भने हाम्रो कति आयो अहिले 69, ठिक छ किलो न्युटन पर मिटर। अब तपाईले हाफ ब्रिक वाल लगाउनु भयो 5 इन्चको, यहाँ कति राख्नु पर्यो यहाँ 0.127 हो। कति आयो त्यो कता यो फुल ब्रिक वालको लागि यति है 12.69 दिनुहोस्। हाफ ब्रिकलाई कति आयो हाफ ब्रिकलाई 7.1 किलो न्युटन पर मिटर। अब यहाँ सुन्नुहोस् अर्को फेरि यति आयो होइन कति अनि किन 7 भन्नु 2.875 हो। ल यति आयो होइन। अनि अर्को अब यहाँ हेर्नुहोस् है, अब हामीले यो क्यालकुलेट अहिले त यो पुरै यो भाग पनि के भयो वालै छ जस्तो सोच्यो कि यहाँ त डाइरेक्ट क्यालकुलेट पनि गर्न सकिन्छ, नत्र के पनि 25 देखि 25%, 25 देखि 35% चाहिँ ओपनिङ छ जस्तो कन्सिडर गर्न सकिन्छ हामीले। कति रे 25 देखि 35%, र त्यो ओपनिङ 25 to 35% चाहिँ ओपनिङ मान्यो भने तपाईको लोड कति हुन्छ ओपनिङ नभएको ठाउँमा यति हुनु पर्यो, ओपनिङ भएको ठाउँमा चाहिँ कति हुनु पर्यो 12.69 ल 25 मान्यो भने कति 0.79 पनि लेख्नु पर्यो। यति लोड लिनु पर्यो नि त हैन। कति आयो 9. ल किलो न्युटन पर यति लोड चाहिँ मैले फुल ब्रिक वाल विथ ओपनिङको लागि दिनु पर्यो हैन त हो। अब हाफ ब्रिक वाल विथ ओपनिङ भयो भने कति हुनु पर्यो 6.9 into 0.75 5 किलो न्युटन पर मिटर। यति लोड चाहिँ केमा दिनु पर्यो हाफ ब्रिक वाल विथ ओपनिङमा। ल सम्झिनुस् चारवटा भ्यालु अनि त्यो भ्यालु हामी दिन्छौँ। अब अटो क्याड खोल्नु छ, अब चाहिँ अटो क्याडमा एउटा हामी मिल्दैन है। अटो क्याड खोल्नुस्, अटो क्याडमा त्यो ड्रइङ खोल्नुस्। ग्राउन्ड फ्लोर हेर्ने फर्स्ट फ्लोर हेर्ने रे हेर्नुहोस् है कसरी किन त पनि अब यहाँ बुझ्नुहोस् र म कहाँ छ यो फर्स्ट फ्लोरमा हो। अब यहाँ ल यहाँ हेर्नुहोस् फर्स्ट फ्लोरमा यता अलिक कहाँ बस्नु पर्यो हेर्नुहोस् है यहाँ यता हुन्छ 3D। तपाईहरु त्यो ग्राउन्ड फ्लोरको लोड हुन्छ नि तपाईको यहाँ आउने हो के हैन त, कहाँ आउने हो यो तल आउने हो नि ग्राउन्ड फ्लोर यहाँ आउने हो नि हैन। यो हेर्नुहोस् है यो ग्राउन्ड फ्लोर के यसको लोड कहाँ आउँछ थाहा छ, यसको लोड भनेको यहाँ आउने हो के यहाँ यता यता हैन, जुन चाहिँ हामीले दिइराख्नु पर्दैन किनभने फिक्स पोइन्ट हो नि त हाम्रो हैन। प्लानको फर्स्ट फ्लोर भयो
अब लानुहोस् त्यहाँ पहिला ओपनिङ नभएको ठाउँ कता कता हेर्नुहोस् यहाँ फर्स्ट फ्लोर यहाँ पनि फर्स्ट फ्लोर लानुहोस् कहाँ छ ओपनिङ नभएको यहाँ ओपनिङ रहेछ ओपनिङ भएको भए चाहिँ ध्यान राख्थ्यो ओपनिङ छैन भने त्यहाँ कति दिनुपर्छ लोड 12.69 हो ल यहाँ असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड वाल लोड हो इन्टेन्सिटी कति हो त युनिफर्म लोड भन्नु छ नि त्यहाँ 12.69 हान्नुहोस् हान्नुभयो यहाँ हान्नुभयो अब यहाँ यसो थोरै माथि हान्नुहोस् यतातिर 12.69 हान्नुभयो अब यसलाई सिलेक्ट गर्नुहोस् जहाँ जहाँ उठ्यो के थियो वाल भएको तर ओपनिङ नभएको थियो त्यहाँ दुईटालाई सिलेक्ट गर्यो दुईटामा थियो होइन त्यहाँ गर्नुहोस् अनि के गर्नुहोस् अप्लाई ल दुई हान्नु भयो अरे त्यसलाई डिलिट गर्नुपर्छ हेर्नुहोस् है मलाई सुन्नुभएको छ तपाईँ 12.69 चाहिँ तपाईँ झुक्किनु भयो त यहाँ त तपाईँले लोड दिनुपर्ने थियो अरे 5 तपाईँ फेरि त्यहाँ 5 टाइप गरेर यो सिलेक्ट गरेर एप्लाई गर्नु भयो नि 12.5 हट्यो 5 रह्यो कि होइन त रिप्लेस एक्जिस्टिङ गर्न छ नि त अर्को भनेकोलाई हेर्नु चाहिँ तपाईँ यो लोड यहाँ चाहिएकै थिएन डिलिटै गर्नु पर्यो भने यहाँ छ नि डिलिट एक्जिस्टिङ लोड यहाँ सर एप्लाई गर्नु लोडै काट्नु बुझ्नुभयो त्यसै गरेर अरू कहाँ कहाँ थियो लोड हाल्दै जानुहोस् अनि ड्रोइङ हेरेर कुन चाहिँ फुलपिरी कुन चाहिँ हातले चिन्नुहुन्छ चिनिन्छ भने डाइमेन्सन नाप्ने यसरी यहाँ डाइमेन्सन नाप्ने हेर्नुहोस् है अन्त योदेखि यो पहिलो कति छ यहाँ भने कुन रहेछ फुलपिरी क्वाल रहेछ अन्त अरू डाइमेन्सनले भित्रको हेर्नुहोस् यहाँ यो डाइमेन्स कति चाहिँ यो भन्छ हातपिरी क्वाल जहिले पनि घरको फेस वाल हुन्छ नि घरको बाउन्ड्री वाला चाहिँ फुलपिरी वाल हुन्छ भित्रको चाहिँ हातपिरी वाल हुन्छ है ल अब लोड दिँदै जानुहोस् गएपछि यहाँ अब यहाँ ओपनिङ रहेछ होइन त फुलपिरी वाल विथ ओपनिङ भएपछि कति दिनु पर्यो यहाँ ओपनिङ रहेछ अब कहाँ कहाँ ओपनिङ यता पनि रहेछ यहाँ रहेछ सबलाई सेलेक्ट गर्नुहोस् 9.51 टाइप गर्नुहोस् एप्लाई गर्नुहोस् गर्नुभयो पहिला दिएन भाइ अब यहाँ भनेको माथि के रहेछ ओपनिङ रहेछ यहाँ पनि कति पर्यो दिइहाल्नु यहाँ हेर्नुहोस् त यो भर्याङमा के यो त यहाँ त ओपनिङ रहेछ यो हेर्नुहोस् यहाँ के छ यहाँ ओपनिङ छ कति पर्यो त्यहाँ दिइहाल्नुहोस् यति भयो भने तपाईँको हेर्नु त अनि यहाँ पनि फुलपिरी वाल रहेछ हेर्नु त त्यहाँ चाहिँ फुल हो त्यो ल दुईटा एउटा कहाँ रहेछ यहाँ एउटा ए दुईटा ओपनिङ नभएको वाल कति दिनु पर्यो यसमा 6.9 ल 6.9 कहाँ कहाँ रहेछ ओपनिङ यहाँ रहेछ अनि यहाँ कति दिनु पर्यो रे 6.9 एप्लाई हाल्नुहोस् अब अर्को त्यही जानुहोस् है त्यो तपाईँ केही नहुन्छ तपाईँ अनि ओपनिङ भएको कहाँ कहाँ छ एउटा दुईवटा
3वटा 4वटा 5वटा 6वटा हो कति को त्यसमा 5.1 सेन्टिमिटर गर्नु अनि यहाँ कहाँ दिनु पर्यो रे यसमा एउटा अर्को यो त डिफाइन गर्नु हालिन्छ क्या हो योलाई त बनाउनु भएको रहेछ क्या हो तपाईहरुले योलाई त तँलाई सेम होला नि त हो यसलाई यहाँ गर्नु पर्यो नि त अब कसरी पुराउने केही नगर्ने यस्तो गर्ने योलाई नाम दिनु पहिला यो छ नि भर्टिकल यसलाई यस्तो गर्नुहोस् राइट क्लिक गर्नुहोस् त अनि यहाँ जोमेट्रीमा हेर्नुहोस् यसको कति यसको लेन्थ 1.5 to 4 1.5 to 4 कहाँ देखाउँछ लेन्थ ज्योमेट्रीमा 1.5 to 4 अब 1.5 to 4 जानियो अब यहाँ जानुहोस् यो पोइन्टमा ग्रिड पोइन्ट C2 मा जानुहोस् यसलाई सिलेक्ट गर्नु पोइन्टलाई कन्ट्रोल आर गर्नुहोस् कति बनाउनु पर्यो माइनस 1.5 to यदि बनाउनु पर्यो हेर्नु अब यहाँ झपक्क गरेर बोल्छ यतातिर हेर्नुहोस् बोल्यो अब त्यहाँ मन हालिदिनु पर्यो 1.1 to 4 हैन 1.5 to 4 ल अब यहाँ यसलाई फालिदिनु के गर्ने हो यो नारायण इसको क्या करने का दिखाओ तो ये छ AutoCAD में सुपर जानु पर्छ जरुरी यसमा 5.17 ओपन छ यहाँ खुल्ला हात है कति हाल्नु पर्यो ल हाल्नुहोस् अनि यहाँ पनि हालिदिने 5.17 यसमा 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 केही फरक पर्दैन ल डिजिटमा गएर डिवाइड फ्रेम गर्न इन्टरसेक्सन अनि त्यसको हाइट भयो 1 थिकनेस कति भयो 5 इन्चको वाल दियो भने कति 0.12 इन्टु यसको युनिट कति रे 19 कति आयो क्यालकुलेटर त सुमाले त हैन कति आएको लोड 0.127 into 90.2 2.438 ल 2.43 आले प्यारापेट वाल लोड प्यारापेट भनेको यो बाहिरको रेलिङ हामी कति मिटरमा दिन्छौँ रे 1 मिटरसम्म त्यसको वाल कति लगाउँछौँ हाफ बेरिङ वाल लगाउँछौँ युनिट कति 19 कति आयो 2.438 ल यो लोड कहाँ दिनु पर्यो प्यारापेटमा कहाँ आउँछ प्यारापेट थाहा छ यहाँ आउँछ यहाँ क्यान्युलिङ गर्नु यहाँ सिलेक्ट गर्नुहोस् यसलाई सिलेक्ट गर्नुहोस् यसलाई गर्नुहोस् यसलाई गर्नुहोस् यसलाई गर्नुहोस् यसलाई गर्नुहोस् यसलाई पनि गर्नुहोस् सरी यसलाई पनि गर्नुहोस् जहाँ छ गरौँ न भएको जति क्यान्डिडेटमा गर्नुहोस् होइन भाइ त्यहाँ जान्छ वाक कति दिन पऱ्यो त्यहाँ वाल लोडमै है वाल लोडमै ल समा दिने के क्यान्टिलिभर पार्टमा आउनु परेन प्यारापेट यो बिममा दिने हैन फेरि यसमा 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 दिने हैन त्यसमा डिलिट हान्दिने यसलाई भयो ल एउटा एकछिनमा वाल राखेर यो
ल अब नेक्स्ट जिउ चाहिँ कुन गर्ने माथि यहाँ सुन्नु चाहिँ माथि माथि अनि कति किलो अहिले सेकेन्ड भएन फ्लोरमा मेरो नि। वाल छ कति मात्र वाल छ हेर्नुहोस् त यति मात्र वाल छ यो हरियो भएको खाली हो यति मात्रै हेरेर दिनु पर्यो है त ल सेकेन्ड फ्लोरलाई कुन हेर्नु पर्यो यो हेर्नु पर्यो यो अनुसार यहाँ लोड दिनु पर्यो ल ल फटाफट दिनुहोस् आफै दिनुहोस् अब यहाँ हेरेर यो अनुसार लोड दिनुहोस् यहाँ हुनुभयो ल सेकेन्ड फ्लोरमा यति रहेछ वाली यहाँ हेरेर यहाँ लोड दिनुहोस् आफै म आफ्नो दिएँ तपाईँले आफ्नो दिनुहोस् मलाई नसुधिकिन आफै दिने आफै Sign. Then load. And वाल नम्बरकोमा कति दिने हो रे कति वाल नभएको वाल भएको मात्रै नभएको ओपनिङ नभएको 12.69 ओपनिङ बल गरेको कति 9.51 full break 9.51 full break अनि ओपनिङ भयो यहाँ मलाई उल्टो सिकाएको ल मेरोमा भयो कि भएको भएन यो डिटा आएँ तपाईँहरूको यो सिधै सबको आउटर बाउन्ड्री चुज गर्नुहोस् थर्ड फ्लोरमा के गर्नु पर्यो सबको आउटर बाउन्ड्री चुज गर्नुहोस् कति हाल्नुहोस् यहाँ गुड ल फलोवर पनि के हाल्नुभयो के हो ए टेन्सन भयो सर त्यो रिप्लेस साइडदेखि लोड गऱ्यो भने पहिला लाग्नु जुनसुकै लोड पनि रिप्लेस भएर अर्को चाहिँ लोड लाग्छ है यदि मैले मिस्टेक गऱ्यो भने हो
सर अब लोड प्याटर्न चाहिँ चेन्ज गर्यो भने रिप्लेस हुन्छ लोड प्याटर्न नयाँ राखेपछि अँ नाम त्यसलाई मोडिफाई गरेपछि नयाँ कस्तो मैले अर्कै लोड प्याटर्नमा बनाएँ होइन हुँदैन कसरी हुन्छ मैले तिनीहरूले अँ सेम बनाए दुई ट्याक्टिक लोड गर्दै हुन्छ सर हुन्छ लोड आएन त्यो दबाउनु भन्थ्यो नि मैले होइन यो ल ल ल सबलाई सर बिग्रे छोडेर पछि बनाइदिनु हुन्छ अगाडि गर्दै गर डिफाइनमा जानुहोस् त लागेर कुरा डिफाइन गर्नु त्यहाँ डायफ्राम भनेको कति छ डिफाइनमा डायफ्राम जानुहोस् त अब यो के हो भने चाहिँ यो डायफ्राम कतिवटा स्ल्याब छ हाम्रो कतिवटा स्ल्याब छ अहिले तिनवटा होला तिनवटा फ्लोर होइन हाम्रो तिनवटा डायफ्राम चाहियो डायफ्रामको काम के हो त भन्दाखेरि यसलाई चाहिँ हामीले के भने डायफ्राम भनेको हामीले डिफाइन गरिदियौँ किन ल्याटरल लोडलाई चाहिँ भर्टिकल लोडमा कन्भर्ट गर्ने काम केले गर्छ डायफ्रामले गर्छ जुन चाहिँ हामीले ल्याटरल लोड इज द होरिजेन्टल लोड हैन होरिजेन्टल लोडलाई भर्टिकल लोडमा एउटा पोइन्टमा कन्सन्ट्रेटेड बनाएर भर्टिकली लगाउने काम चाहिँ केले गर्छ डायफ्रामले गर्छ जुन तपाईको ल्याटरल लोड हुन्छ नि अक्सियल लोड त्यो चाहिँ होरिजेन्टल डिरेक्सनमा आउने हो गरे है त्यो लोडलाई चाहिँ एउटा पोइन्टमा कन्सन्ट्रेटेड बनाएर त्यो स्ल्याबको त्यो पोइन्टबाट चाहिँ भर्टिकली डाउनवर्ड लगाउन मद्दत गर्छ दैट इज द डायफ्राम त्यो डायफ्राम कतिवटा डिफाइन गर्नु पर्यो रे हामीले जतिवटा स्ल्याबमा त्यतिवटा ल त्यहाँ 1 छ हैन त्यहाँ 8 न्यू डायफ्राम गर्नुस् D2 आउँछ अब त्यहाँ रिजिडिटीमा रिजिड र सेमी रिजिड भनेर छ हो हाम्रो कस्तो स्ट्रक्चर थाहा छ रिजिड स्ट्रक्चर हो हैन रिजिड स्ट्रक्चरमा क्लिक गर्ने हो सेमी रिजिड पनि हामीले युज गर्न सक्छौं तर हामीले रिजिडै मानिरहेको हुन्छौं रिजिड स्ट्रक्चरमा क्लिक गर्ने के ओके गर्ने D2 आयो फेरि फेरि अपग्रेड गर्नुस् फेरि D3 आयो ल अनि ओके गरिदिनुस् किनवटा आयो सब रिजिड अब फ्लोर 1 मा जानुस् प्लानको 1 मा जानुस् प्लान 1 ठीक छ प्लानमा जानु भयो असाइन मा जानुस् सेल भन्ने त्यहाँ कतै छ त्यहाँ नजानुस् जोइन भन्ने कतै छ त्यहाँ डायफ्राम भन्ने छ जोइन भित्र र डायफ्रामलाई क्लिक गर्नुस् अब यो होल स्ट्रक्चरलाई सिलेक्ट गर्नुस् होल प्लानलाई राइट होल प्लानलाई सिलेक्ट गर्नु भयो सिलेक्ट गर्नु भयो अब यो बिनालाई अनसिलेक्ट गर्नुस् यो भनेको त फ्लोरमा भएको छैन हैन नि हेर्नुहोस् है एकचोटि रोक्नुहोस् किन त्यस्तो गरेको हेर्नुहोस् है यहाँ 3D मा हेर्नुहोस् है त्यो हेर्नुहोस् कुन दुईटा सिलेक्ट भएको छ यो रेड सिलेक्ट भएको नि यो त सेम फ्लोरमा हो त डायग्राममा एउटा फ्लोरमा मात्र दिने हो यसलाई त्यसैले तलबाट तान्ने गयो नि त्यसैले फ्लोरमा आउँछ त्यहाँदेखि अब के गर्नु पर्यो अनसिलेक्ट गर्नु पर्यो त्यो सबलाई पनि सिलेक्ट गरेपछि त्यसलाई के गर्नुस् अनसिलेक्ट गर्नुस् अनसिलेक्ट गर्नुभयो अनि D1 मा क्लिक गर्नुस् त्यहाँ अनि एप्लाई गरिदिनुस् आयो यसको र सबलाई तानेर यहाँ कन्सन्ट्रेट गरायो हैन त बुझ्नुभयो अब सेकेन्ड फ्लोरमा जानुस् सेकेन्ड फ्लोरमा जानुभयो फेरि सबलाई तानिदिनुस् फेरि त दुईटालाई के गर्नुस् अनसिलेक्ट गर्नुस् फेरि एप्लाई गर्नुस् D2 यो दुईटा अनसिलेक्ट गर्नु नबिर्सिनु है अलि ठुलो भयो कि
जानुहोस् माथि यहाँ त फ्लोर स्ल्याब छैन कि सबलाई सेट गर्नुहोस् के गर्नुहोस् एकचोटि स्टोरी देखाउनु स्टोरी गर्नु चाहिँ त्यही त स्टोरी फिल्ममा सबै केही पनि डिस्प्ले गर्नु पर्दैन त्यहाँ त्यहाँ जोइन भयो यस्तो जोइन भएर जोइन छ नि के भयो ए म्याच हुनु पर्दैन के भन्छ गर्नु नहेर्नु त्यसैलाई मात्रै लाग्छ यहाँ मेरो त्यो तिनवटा होइन आयो तिनवटा टिभी गयो फेरि यसरी हेर्नु तानेर कहाँ कहाँ छ ल यो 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 चाहिन्छ यो दुइटा चाहिन्छ मलाई भनेपछि मैले के गर्छु यसलाई पनि डिलिट यसलाई पनि डिलिट नम्बर ल्यायो त्यहाँ लगाएको एक्स्ट्रा जोइन्टहरूलाई फालिदिने है सिमेन्ट मात्रै फाल्दै सुन्नुहोस् आइरहेको तपाईँले अटो क्याटमा के रियरबाट यसरी लेफ्टतिर जाँदा होल सेट हुन्थ्यो सुन्नुहोस् मलाई अटो क्याटमा यसरी लेफ्टतिर जाँदाखेरि सब स्लेट हुन्थ्यो राइटतिर यसरी लेफ्टबाट राइटतिर जाँदाखेरि स्लेट र अरू स्लेट हुन्थ्यो होइन यहाँ पनि त्यस्तै हो के हेर्नुहोस् यति गति एउटा स्लेट भयो नि होइन अनि फेरि कन्ट्रोलले गर्नुहोस् 3D कन्ट्रोलले भयो कन्ट्रोलले अनि असाइन 3D मा जानुहोस् कन्ट्रोलले त्यस्तो नगरी यस्तो गर्नु ल सिधा प्लान बसिनु हुन्छ 3D मा जानुभयो कन्ट्रोल सबै सेट भयो असाइनमा जानुहोस् अब चाहिँ जोइन्टमा नगरेर केमा जानुहोस् सेलमा त्यहाँ तल कति फ्लोर अटोमेट भन्ने छ असाइन सेल फ्लोर अटोमेट त्यहाँ क्लिक गर्नुहोस् अन्त मेक्स अब्जेक्ट इन्टु 4x1 हान्नुहोस् त्यहाँ 2x2 छ होइन मेक्स अब्जेक्ट इन्टुमा 4x4 गर्नुहोस् एप्लाई गर्नुहोस् अनि यस्तो आयो यो किन लगाएको यहाँ बेस कहाँ जाने भन्नुहोस् हामीले फाइनाइट इलिमेन्ट मोल्डिङ पढिरहेको छौँ के पढाएको छौँ रे ए फाइनाइट इलिमेन्ट मोल्डिङ म्याथ यो सफ्टवेयरको यो नियम हो के हो रे मलाई सुन्नुभयो फाइनाइट इलिमेन्ट मोल्डिङ हो यसमा भनेको इच इलिमेन्टलाई जस्तै यहाँ हुन्छ है यो मेरो स्ल्याब छ नि यसलाई अहिले अब कथामा डिभाइड गरेको थाहा छ सेक्सन 1 2 3 4 1 2 3 4 यति भागमा यहाँ हेर्नुहोस् है यसले के गर्छ थाहा छ यसलाई छुट्टै एनालाइज गरिदिन्छ यसलाई छुट्टै गर्छ यसलाई छुट्टै गर्छ यसलाई छुट्टै गर्छ तपाईँले अब 8 लिन्छ 8 गराउनु पर्यो झन् सानो मेस बनाइदिन्छ भनेको झन् सानो सानो टर्मलाई पनि यसले गरिदिन्छ छुट्टै एनालाइज गर्छ भनेको इच एन्ड एभ्री पार्टलाई एनालाइज गर्छ दिस इज द के भन्छ एडभान्टेज अर यसको मेन एलडिएमको मेन फङ्सन हो इच एन्ड एभ्री पार्टलाई के गर्छ त्यसले एनालाइज गर्ने काम गर्छ त्यही भएर मेस गरेको अब 8/12 गर्ने हुन्थ्यो तर जति धेरै गऱ्यो फेरि हामीले त जस्तै यो भनेको हेर्नु त यसलाई कति नराखेर एकचोटिमा सँगै भ्याइदिन्थ्यो अर्कोले 4 पनि राख्नु गर्नेलाई कति गर्नु पर्यो हेर्नुहोस् त यहाँ नबोल्नु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 इलिमेन्ट भयो अझै झन् 8 × 8 मा अब झन् धेरै गर्नु भने कति हुन्छ 64 झन् गर्ने भयो नि त हैन 64 अनि झन् टाइम लाउनु भयो त्यही भएर हामी 4/4 देखि माथि जाँदैनौँ के टाइम टेकिङ हुन्छ भनेर मेस किन गरेको बुझ्नु भयो हो इच एन्ड एभ्री इलिमेन्टलाई छुट्टा छुट्टै एनालाइज गर्नुस् भनेर हो ल द्याट इज द फङ्सन अफ मेस अब लास्ट एउटा काम अब बेसमा जानुस् बेसमा जानुस् भन्नुभयो त्यहाँ सबलाई सिलेक्ट गर्नुहोस् बेसमा जानुभयो यो सबलाई सिलेक्ट गर्नुहोस् अब हाम्रो यो कस्तो जोइन्ट हो अरे सिम्पली सपोर्टेड बिम हो रोलर सपोर्ट हो फिक्स्ड हो र फिक्स दिनु पर्यो यसलाई सपोर्ट हजुर अब सकिन्छ 5 मिनेटमा
पोइन्टमा जानुहोस् हेराउनुहोस् है तपाईँले त्यो कसरी हेर्ने मैले तपाईँलाई देखाउँछु पनि तपाईँ यहाँ हेर्नु त सिङ्गी सपोर्ट जस्तो छ नि होइन मैले सबलाई सेलेक्ट गरेको छु नि होइन असाइन जोइन्ट रिस्टेट भनिसक्यो है अब यो पनि कुन दिने हामीले हामीलाई यो तिनवटा पनि रिस्टेट हुनु पऱ्यो पनि हुनु पऱ्यो होइन अनि यो फिक्स फिक्समा क्लिक गर्नुहोस् अनि सबै ठिक भयो अनि एप्लाई गरिदिनु नो अब्जेक्ट यहाँ यो चेन्ज भयो फिक्समा आयो मलाई सबलाई सेट गर्ने लाइन नगरेर चेक मोड गर्नुहोस् चेक मोड त त्यस्तै हो यो आइकन यसलाई चेक मोड गर्दा ओके अब यहाँ डिस्प्ले भरिन्छ अब त मेरो त त्यस्तै हो बिग्रियो तर स्टोरी 2 स्टोरी 1 यता अब यहाँ यसरी चाहिँ अब हामी जान्छौँ यो यहाँ अब एनालाइसिस पार्टमा छिर्छौँ केमा छिर्छौँ रन यहाँ हेर्नु रन एनालाइसिस भन्ने छ त्यहाँ ढक्का क्लिक गरिदिनुहोस् तपाईँ रन हुन्छ अब हामीले गरेको काम ला बिग्रियो रन एनालाइसिस गर्नुभयो हैन हो भइरहेको त्यही थोरै भन्छु भने हामीले भ्याइयो कस्तो चक्क भएको त नि ओइ कति धेरै वार्निङ हो मेसेज फ्री यस्तो भयो तपाईँको स्टार्टको डेट रोड डेट रोड छ नि डेट गर्दा हाम्रो यसरी यस्तो हुन्छ डिफर्म सेट हो अब सुन्नुहोस् है अफ टोकले गर्दाखेरि कस्तो हुन्छ एउटा देखाउँछु हेर्नुहोस् है अफ टोकले गर्दा कस्तो हुन्छ अब यहाँ तपाईँलाई हेर्नुहोस् है कस्तो हुन्छ ल अफ टोक अफतिर हेरेँ ल हेर्नुहोस् के अफतिर ढकाल्यो नि होइन यो अफतिर ढकाल्यो नि होइन हो यसलाई डिफर्म सेट भन्छौँ यो त यस्तो तपाईँलाई देखाएको मात्रै तपाईँले भोलि अब यस्तो अब हेर्नुहोस् यहाँ अर्को बेला कसरी हिँड्दो रहेछ यो मुभ गरेको हेर्न लागि होइन अर्को गाडीमा चाहिँ अर्को गयो भने मेरो बिल्डिङ यसरी हल्लिन्छ यो बिल्डिङ अब यतिर तपाईँ हेर्न सक्नुहुन्छ है यहाँ छैन यहाँ स्टार एनिमेसन भन्ने छ नि त्यहाँ यहाँ तल त्यहाँ क्लिक गरिदिनुहोस् के गर्ने हो र म त बिर्छु यसमा चाहिँ कहाँ जाने रे यहाँ जाने भने ओ हेरौ कहाँ जाने त्यसपछि सबले यहाँ हेर्नुहोस् यो यति लेखेको छ सो डिफर्म सेट लेखेको कतै त्यहाँ क्लिक गर्नुहोस् अनि लोड केसमा यहाँ लोड केस भन्ने छ यहाँ त्यसो तल गर्नु न केलाई हेर्नु मन लाग्छ तपाईँहरूलाई कि वाइलाई मैले वाइतिर हेरेँ अब एप्लाई गरिदिनुहोस् वाइतिर अप्लाई त्यही त डिजाइन कङ्क्रिट फ्रेम डिजाइन स्लेट डिजाइन कम्पिटिसन छ यसलाई सर्लक्क स्लेट गरेर यता पठाइदिनुहोस् यो मेरो सबै कता थियो अहिले यतातिर मैले कता पठाइदिएँ डिजाइन कम्बिनेसन हो यता पठाइदिएँ ओके गर्नुहोस् भयो भयो कि होइन अनि यहाँ हेर्दा त्यहाँ कङ्क्रिट फ्रेम डिजाइन भन्ने छ एउटा सर्टकट यहाँ यस्तो
તમારી લો કોમ્પ્લીટ યા હે કે કેવો સવારે